युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। सिक्ने डट कमबाट अब तपाईँहरूले चाहिँ अनलाइनमै बसेर युट्युबको माध्यमबाट इन्टरनेटकै माध्यमबाट तपाईँ हामीसँगै बसेर चाहिँ अब पढ्न सक्नुहुनेछ। पछिल्लो समयमा हामी कक्षा 12को सोसियोलोजीको अध्याय 2को नेपालको अर्थतन्त्र र जनता भन्ने च्याप्टरबाट चाहिँ हामीले स्टेप बाई स्टेप पार्ट बाई पार्ट च्याप्टरहरू हेर्दैछौँ र आज हामीले हेर्दैछौँ अर्थव्यवस्था। सबैभन्दा पहिला कुरा गरौँ कक्षा 12को अर्थतन्त्र र जनता पाठमा आज हामीले अर्थव्यवस्था भन्ने पाठबाट चाहिँ नेपालको अर्थतन्त्रको उत्विकास, प्राचीन कालको अर्थव्यवस्था, मध्यकालीन समयको बारेमा चाहिँ हामी आज हेर्दैछौँ। सबैभन्दा पहिला यसको परिचयलाई हेरौँ। विशेष गरेर स्रोत र साधन, सेवा तथा भौतिक वस्तुहरूको सङ्गठित व्यवस्थापन प्रणाली नै अर्थतन्त्र हो। अर्थतन्त्रलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ त भन्दा स्रोत र साधनको सेवा अथवा भौतिक वस्तुहरूको सङ्गठित व्यवस्थापन नै अर्थतन्त्र हो। हामीसँग जुन स्रोत साधनहरू छ ती स्रोत साधनहरूको व्यवस्थापन, त्यसको प्रयोग चाहिँ एउटा अर्थतन्त्र हो। सामान्य बुझाइमा अर्थतन्त्र वा अर्थव्यवस्था भन्ने बित्तिकै अत्यन्तै सङ्गठित बजारीकृत भएको प्रणाली जहाँ औद्योगिक उत्पादन, बजार व्यवस्थापन, वित्तीय संस्थाहरू र नयाँ नयाँ उपभोग, बीमा लगायतका पक्षहरू मात्रै बुझिन्छ। सामान्य रूपमा हेर्दाखेरि चाहिँ यही नै बुझिन्छ। औद्योगिक उत्पादन, बजार व्यवस्थापनका कुराहरू, वित्तीय व्यवस्थाहरू, नयाँ नयाँ उपभोग, नयाँ नयाँ उत्पादनहरूको कुराहरूलाई मात्रै हामीले सामान्य तरिकाले चाहिँ बुझ्न सक्छौँ। तर यति मात्रको बुझाइ वास्तवमा पर्याप्त चाहिँ छैन। प्रत्येक विकसित र अविकसित समाजमा कुनै न कुनै आर्थिक व्यवधानहरू, सम्बन्धहरूलाई देख्न सकिन्छ। मानिसले दैनिकी जीवन चलाउन गरिने सबै प्रकारका सबै क्रियाकलापहरूलाई चाहिँ आर्थिक व्यवस्थासँग सम्बन्धित छ भने त्यसलाई अर्थतन्त्र भनिन्छ। भनेको अर्थतन्त्रलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ एउटा उद्योगको विकास भएको अनि प्रशस्त मात्रामा बजारीकरण भएको, बजारको विकास भएको, वित्तीय संस्थाहरू, नयाँ नयाँ उद्योगहरू खोलेको, नयाँ नयाँ उत्पादनहरू भएको कुराहरूलाई मात्रै बुझ्छौँ। तर अझै त्यसलाई सामान्यकरण गरेर हेर्ने हो भने चाहिँ हामीले हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारले बजारबाट सामानहरू किन्ने, त्यस्तै गरेर विभिन्न प्रकारका खाद्य पदार्थहरू हाम्रो दैनिक जीवनमा विकसित देशमा पनि हुन सक्छ, अविकसित देशमा पनि। विकसित देशले आफ्नै स्तरको, आफ्नो समाज, आफ्नो स्तरको चाहिँ दैनिक प्रक्रियाहरू चलाइरहेको हुन्छ, व्यवहारहरू चलाइरहेको हुन्छ, व्यवहारहरू बनाइरहेको हुन्छ भने अविकसित देशहरूले पनि आफ्नै आफ्नै स्तर अनुसारको व्यवहार, व्यवसाय र आफ्नो तरिकाले चाहिँ आफ्नो आर्थिक क्रियाकलापहरू चाहिँ गरिरहेको हुन्छ, जसलाई चाहिँ हामीले अर्थतन्त्र भनेर बुझ्न सक्छौँ। नेपालको अर्थतन्त्रको उत्विकासको विषयमा अब हेरौँ। विशेष गरेर नेपालको अर्थतन्त्रको उत्विकासलाई बुझ्नको लागि चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभाजन गरेर विभिन्न समय अवधिको अर्थतन्त्रको स्वरूप र अवधिलाई चाहिँ बुझ्नुपर्छ। हाम्रो अर्थतन्त्रको विकास चाहिँ एकैचोटि भएको होइन। यो अर्थतन्त्रको विकास भएर आउनमा चाहिँ धेरैवटा कालखण्डहरू चाहिँ पार भएर आएको देख्न सकिन्छ। जस्तो कि नेपाली इतिहासमा प्रत्येक समयमा कृषि, पशुपालन, उद्योग, व्यापार तथा कर प्रणाली नै अर्थव्यवस्थाको मूल आधार चाहिँ मान्ने गरिन्छ। अहिलेसम्म हेर्ने हो भने चाहिँ पुरातन शैलीको तरिकाले नै हेर्ने हो भने चाहिँ विशेष गरेर नेपालको अर्थतन्त्रको मूल आधार भनेको चाहिँ पहिला चाहिँ के थियो भन्दा कृषि, पशुपालन, उद्योग, व्यापार र कर प्रणालीबाट चाहिँ सुरु भएको हामीले देख्न सक्छौँ र अहिले पछिल्लो समयमा चाहिँ धेरै विकसित भइसकेको छ। यसको कुराहरू पनि हामी पछिल्लो च्याप्टरहरूमा हेर्छौँ। सन् 2008 र 9लाई हेर्ने हो भने चाहिँ नेपालमा 65% मानिसहरू चाहिँ कृषिमा आबद्ध भएको देखिन्छ। 2008 र 9को डाटालाई हेर्दाखेरि चाहिँ अब प्राचीन काल अर्थव्यवस्था चाहिँ कस्तो थियो त? प्राचीन कालमा कस्तो प्रकारको अर्थव्यवस्था थियो, कसरी आर्थिक व्यवस्थाहरू चलाइन्थे भन्ने कुरा पनि हेर्न सकिन्छ। विशेष गरेर गोपाल, महिषपाल, किरात, लिच्छविकाल शासनको समग्र समय अवधिलाई चाहिँ प्राचीन काल भनेर बुझिन्छ। हामीले एउटा प्राचीन काललाई हेर्ने हो भने, हाम्रो पुरानो एउटा इतिहास हेर्ने हो भने चाहिँ गोपाल, महिषपाल
त्यस्तै किराँत शासन, लिच्छवीकालीन शासनको समग्र एउटा अवधिलाई चाहिँ प्राचीन काल अथवा पुरानो इतिहास अथवा चाहिँ पुरानो एउटा अर्थतन्त्रको विकास भएको एउटा अवधि, त्यसलाई चाहिँ मान्न सकिन्छ र हाम्रो इतिहासलाई पनि यही अवधिबाट हामीले हेर्न सक्छौँ। अब गोपाल र महिषपालको समयको कुरा गर्न सक्छौँ हामीले। यस समयमा अर्थतन्त्रको मूल आधार भनेको चाहिँ पशुपालन भएको मानिन्छ। उनीहरूको समयमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा वस्तुहरू चराउन लानु, त्यही वस्तुबाट दुध, घिउ, त्यसबाट चाहिँ विभिन्न ओडनका लागि जस्तो ऊनका कुराहरू, भेडा चढाउने भेडा गोठालेहरूले चाहिँ विशेष गरेर ऊनबाट ओड्ने साधनहरू बनाउने, त्यस्ता खालका वस्तुहरू प्रयोग गर्नु, त्यस्तै मासु आदि यस समयका आर्थिकको स्रोत चाहिँ मानिन्छ। भनेको चाहिँ जोसँग अलिकति बढी वस्तुहरू हुन्थे उसको चाहिँ त्यही अनुसारको हैसियत हुने गर्थ्यो। जस्तो पशुहरू कोसँग बढी छ भन्ने आधारमा चाहिँ उसले आफ्नो सामाजिक हैसियत चाहिँ नाप्ने अनुमान चाहिँ नापिएको। जोसँग धेरै पशुपालन छ, जोसँग पशु धेरै छ, जसले धेरै पशुपालन गरेको छ, उसको सामाजिक हैसियत चाहिँ अलिकति छुट्टै तरिकाले हेरिन्थ्यो भन्ने अनुमान पनि गर्न सकिन्छ। यो समय अवधिको दृष्टिले हेर्दाखेरि यो समय चाहिँ विशेष गरेर 900 देखि 625 BC सम्म चाहिँ चलेको हामीले देख्न सक्छौँ। यो कुरालाई मैले तपाईहरुलाई एकदमै सर्टमा यो मैले नोटको रूपमा ल्याएको छु। तपाईहरुले यसलाई नोटको रूपमा लिनुहोला र यति कुरालाई तपाईले बुझ्नुभयो भने विशेष गरेर गोपाल र महिषपालको अर्थतन्त्रको समय अथवा चाहिँ समयमा कस्तो खालको अर्थतन्त्र, कसरी आर्थिक विकास भयो, कसरी आर्थिक गुजराहरू चलाउँथे, कसरी त्यहाँका आर्थिक हैसियतहरू नापिन्थे भन्ने कुरा यहीबाट तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ। अब किराँतकालीन समयलाई पनि हामीले हेर्न सक्छौँ। किराँतकालीन समयसम्म आइपुग्दा चाहिँ मानिसहरू कृषिमा संलग्न भइसकेका थिए। विशेष गरेर जब किराँतकालीन समय आयो त्यो समयमा चाहिँ मानिसहरूले बिस्तारै कृषि, पशुपालनदेखि कृषिमा पनि प्रवेश गरिसकेको थियो। पशुपालनको अलावा विभिन्न बालीहरू जस्तो गहुँ, जौ, कोदो, तोरी, फलफुल यसै कालको सुरुवातदेखि हुँदै आएको कुरा चाहिँ चिनिया यात्रुहरूको माध्यमबाट अथवा उनीहरूको वृत्तान्तमा चाहिँ उल्लेख गरेको हामीले भेट्न सक्छौँ। विभिन्न किंवदन्तीहरू विशेष हामीले देख्न सक्छौँ। त्यो बेला सुनकोशी, दुधकोशी, माझकिराँत, लिम्बुवान, कर्णाली, गण्डकी आदि क्षेत्रमा चाहिँ कृषि गरेको पाइन्छ। किराँतकालीन समय चाहिँ विशेष 625 BC देखि 1000 सम्म चाहिँ चलेको चाहिँ हामीले देख्न सक्छौँ। यो पनि मैले तपाईहरुलाई सर्टमा किराँतकालीन समयमा आर्थिक विकास कसरी भयो, किराँतकालीन समयको अर्थव्यवस्थाको कुरालाई पनि तपाईले यसरी सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब लिच्छवीकालीन समयको कुरा गर्ने हो भने सन् 100 देखि 880 सम्मको समय अवधिलाई चाहिँ लिच्छवीहरूको शासन मानिन्थ्यो। त्यो समयमा चाहिँ लिच्छवीहरूको शासन थियो। नेपालकै इतिहासमा कला, भाषा, साहित्य, संस्कृति लगायत आर्थिक क्षेत्रको पनि अहिलेसम्मकै उच्च विकास भएको यस समयलाई मानिन्छ। त्यही कारणले गर्दाखेरि पनि लिच्छवीकालीन समयलाई चाहिँ एउटा स्वर्णयुग पनि भन्ने गरिन्छ। लिच्छवीकालीन समयको अर्थतन्त्र निकै व्यवस्थित थियो। त्यो समयमा चाहिँ विभिन्न कला, भाषा, धर्म, संस्कृति, त्यसै गरेर अन्य विभिन्न तरिकाले कृषि, पशुपालनदेखि कृषि हुँदै विभिन्न अन्य व्यवस्थाहरू पनि भएको चाहिँ हामीले देख्न सक्छौँ। जस्तो लिच्छवीकालीन अर्थतन्त्रका विशेषताहरू के छन् त तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। लिच्छवीकालीन अर्थतन्त्रको एउटा विशेषता भनेको कृषि हो। कृषि पनि मानिसहरूले किराँतकालीनदेखि नै, किराँतकालको समयदेखि नै सुरु गरिसकेका थिए। लिच्छवीकालीनमा पनि यो भयो। अर्को पशुपालन भयो। उद्योग व्यापारको सुरु भएको थियो। लिच्छवीकालको समयमा विभिन्न व्यक्तिहरूले आफ्नो उत्पादनहरूलाई विभिन्न क्षेत्रहरूमा विभिन्न व्यक्तिहरूसँग साट्ने, बिक्री गर्ने, त्यसको माध्यमबाट अन्य वस्तुहरूको सँग साट्ने, त्यसरी चाहिँ मानिसहरूले आफ्नो अर्थतन्त्रलाई अगाडि बढाएको देखिन्छ। राजस्व यसमा यो समयमा विशेष गरेर विभिन्न व्यक्तिहरूले कमाएको आफ्नो
पैसाबाट अथवा चाहिँ गरेको व्यापारबाट चाहिँ सरकारलाई राज्यलाई पनि राम्रो होस्, राज्यलाई बलियो बनाउने हेतुले चाहिँ राजस्वहरू केही हिस्साहरू चाहिँ राज्यलाई पनि कर तिर्नुपर्ने कर व्यवस्था पनि गरेको हामीले चाहिँ देख्न सक्छौँ। पेसा र व्यवसाय, विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो पेसा र व्यवसायहरू यसमा सुरु गरेको देख्न सकिन्छ। त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले कसैले कृषि, कसैले पशुपालन, कसैले उद्योग व्यापार, यसरी चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो पेसा र व्यवसायहरू पनि अँगालेको देख्न सकिन्छ। यो तपाईँहरूलाई सोध्न पनि सक्छ। विशेष गरेर लिच्छिपेकालीन अर्थतन्त्रका विशेषताहरू तपाईँलाई सोध्न पनि सक्छ, अथवा यो सम्पूर्ण एउटा चाहिँ अर्थतन्त्रको इतिहासलाई नै तपाईँलाई समेटेर पनि तपाईँलाई क्वेसन सोध्न सक्छ। विशेष गरेर अर्थतन्त्रको इतिहासलाई हेर्ने हो भने चाहिँ 3वटा खण्डमा हामीले देख्न सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि एउटा प्राचीन कालको अर्थव्यवस्था, सेकेन्ड भनेको मध्यकालीन अर्थव्यवस्था र थर्ड भनेको चाहिँ हामीले आधुनिक कालको अर्थव्यवस्था हामीले देख्न सक्छौँ। योभन्दा अगाडि मैले तपाईँहरूलाई प्राचीन कालको अर्थव्यवस्थाको विषयमा बताइसकेँ। अब हामी हेर्दैछौँ मध्यकालीन अर्थव्यवस्था अर्थात् मध्यकालीन समय। यो अवधिको हिसाबले यो समय सन् 880 देखि 1767 सम्म चाहिँ रहेको देख्न सकिन्छ। मध्यकालीन समय चाहिँ विशेष गरेर सन् 880 देखि 1768 सम्म रहेको देख्न सकिन्छ। मध्यकालीन राजनीतिक अवस्था चाहिँ अत्यन्त अस्थिर थियो, जसको प्रभाव चाहिँ अर्थतन्त्रमा परेको देख्न सकिन्छ। जुन स्वर्णयुग एउटा लिच्छिविका अथवा चाहिँ प्राचीन कालको समयमा एउटा स्वर्णयुग आएको थियो, त्यो चाहिँ अलिकति यहाँनिर खलबलेको देख्न सकिन्छ मध्यकालीन समयमा चाहिँ, किनकि यहाँनिर धेरै राजनीतिक अस्थिरताहरू आएको कारणले पनि अर्थतन्त्रमा अलिक प्रभाव पारेको देखिन्छ। तर मध्यकालीन समय पनि अर्थतन्त्रमा त्यस्तो कमजोर चाहिँ भएको चाहिँ थिएन, त्यस्तो खत्तमै गुज्रेकै चाहिँ भएको थिएन। लिच्छिविकालीन समयमा महत्त्वपूर्ण आधारहरू तयार भएको कारणले गर्दाखेरि त्यसमा निरन्तरता दिन सजिलो भएको चाहिँ देख्न सकिन्छ। जुन लिच्छिविकालीन समयमा चाहिँ एउटा महत्त्वपूर्ण आधारहरू जुन कृषि, व्यापार, कर, यो खालको एउटा आधारहरू बनेका थिए, त्यसले गर्दाखेरि पनि त्यसलाई निरन्तरता दिन चाहिँ सहज भएको देख्न सकिन्छ। केही न केही थोरै अर्थतन्त्रमा समस्या चाहिँ भएको देखिन्छ, तर त्यस्तो गइगुज्रेको नै अथवा चाहिँ खत्तमै भएको चाहिँ थिएन। अब अर्को कुरा गरौँ मध्यकालीन समयको विशेषता। मध्यकालीन समयको जस्तो मध्यकालीन अर्थतन्त्रको विशेषताहरू के हुन सक्छ भनेर तपाईँलाई सोध्न सक्छ। यसमा पनि प्राचीन कालमै जस्तो जुन किराँतकालीन समयमा चाहिँ एउटा कृषिको समय उत्पादन भएको थियो, कृषि सुरु भएको थियो, त्यो यसमा पनि निरन्तर चलेको छ र यो अहिले आधुनिक कालमा पनि छ। पशुपालन पनि यसमा निरन्तरता छ। उद्योगहरूको सुरुवात भएको थियो, व्यापारहरूको सुरुवात भएको थियो। राजस्व कर प्रणाली जुन पहिला नै थियो, यसमा पनि त्यो निरन्तर रहेको पाइन्छ। ज्याला मजदुरी, यसमा एउटा नयाँ थपिएको चाहिँ एकजना व्यक्तिले अर्को व्यक्तिहरूको बीचमा गएर चाहिँ उसले आफ्नो श्रम बेच्ने, त्यस माध्यमबाट उसले आफ्नो आर्थिक आम्दानीहरू, गुजराहरू चलाएको पनि यहाँबाट चाहिँ हामीले देख्न सक्छौँ। आजको खण्डमा मैले विशेष गरेर तपाईँहरूलाई मध्यकालीन समयको विशेषता अर्थात् मध्यकालीन अर्थतन्त्रको विशेषताको विषयमा बताएँ। त्यस्तै गरेर मध्यकालीन अर्थतन्त्रको विषयमा पनि मैले तपाईँहरूलाई बताएँ, कति समयसम्म चले, राजनीतिक अवस्थाहरू कस्तो थिए भन्ने बारेमा पनि मैले तपाईँहरूलाई बताएँ। लिच्छिविकालीन अर्थतन्त्रका विशेषताहरू पनि मैले तपाईँहरूलाई बताएँ। यी कुराहरूलाई तपाईँहरूले नोट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर लिच्छिविकालीन समयको अवधि कति थियो, यसलाई स्वर्णयुग पनि भनिन्छ किन भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताएँ। र किराँतकालीन समयको खण्ड पनि मैले तपाईँहरूलाई बताइसकेँ। गोपाल र महिषपालको समयको कालखण्ड, यो समयमा कसरी अर्थतन्त्रको विकास भए भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई चाहिँ आज बताएको छु। मलाई लाग्छ तपाईँहरूले यो च्याप्टरलाई बुझ्नु भएको छ र यसलाई तपाईँहरूले चाहिँ नोट गर्नुहुनेछ र इक्जामको लागि तपाईँहरू तयार रहनुहुनेछ। विशेष गरेर अर्थव्यवस्थाको इतिहासमध्ये दुईवटा खण्ड चाहिँ हामीले हेऱ्यौँ। एउटा चाहिँ प्राचीन कालको अर्थव्यवस्था र मध्यकालको अर्थव्यवस्थाको बारेमा हामीले हेऱ्यौँ र अबको च्याप्टरमा चाहिँ तपाईँहरूलाई म आधुनिक कालको अर्थव्यवस्थाको विषयमा चाहिँ तपाईँहरूलाई सिकाउने छु र बुझाउने छु। थ्याङ्क यू सो मच। युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि भिडियो फरवार्ड गर्नुहोस्, युट्युब च्यानल रेकमेन्ड गर्नुहोस् अनि धेरैभन्दा धेरै तपाईँले सिक्नुहोस्। थ्याङ्क यू।